हेलो एभ्रिवान स्वागत छ यहाँहरूलाई मेरो च्यानल किचन पार्टनरमा आज चाहिँ हामीहरू चाइनिज सागको रेसिपी लिएर आएको छौँ यो चाहिँ बिगिनर्सहरूको लागि एकदमै हेल्पफुल छ सुरु गरौँ है त यो चाहिँ बिगिनर्स सिरिजको तेस्रो भिडियो हो आज हामी चाइनिज साग पकाउने छौँ मैले प्यानमा तेल बसालिसकेँ अब तेललाई एकछिन खैरिनको लागि छोड्नुपर्छ हाम्रो तेल तातो भइ भइसक्यो अब हामीहरू यसमा थोरै जिरा राख्छौँ मैले थोरै जिरा राखेको छु तपाईँले आफूलाई चाहिने अनुसार राख्न सक्नुहुन्छ मैले अब रातो खोर्सानीलाई पनि राखेको छु यसलाई चाहिँ तेलमा एकछिन फुराउनु पर्छ जिरा पनि रातो रातो भइसक्यो मैले थोरै बेसार राखेँ अब म यसमा मैले काटेर राखेको आलुलाई हाल्छु अब यो आलुलाई एकछिन चलाएर रा। रातो रातो खैरो खैरो हुन्जेलसम्म चलाउँछु चाइनिज साग चाहिँ एकदम स्वादिलो हुन्छ खानामा बिगिनर्सहरूको लागि एकदम सजिलो रेसिपी छ यो छिट्टै घरमै सजिलैसँग मिठो साग बनाउन सकिन्छ हेर्नुहोस् त हाम्रो आलु रातो रातो हुन आँटिसक्यो अब यो सागलाई एकछिन छोप्छु छोपेर निकालेको छु मैले दुई चार मिनट पकाएर यो लगभग पाकिसक्यो आलु लगभग पाकिसकेपछि मात्र हामी साग राख्छौँ नत्र हाम्रो साग छिट्टै फ्यात्तो भएर गिलो हुन्छ र यसको भिटामिन्सहरू सबै हराउँछ त्यसैले मैले अलि ढिला आलु पाकेपछि साग राखेको छु साग चाहिँ चाइनिज साग एकैछिनमा पाक्छ त्यसैले आलु पाकिसकेपछि मात्र राम्ररी सागलाई राख्ने यो चाहिँ बजारमा सजिलै पाइने र स्वादमा पनि एकदम मिठो हो, हो, साग, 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 साग हो मलाई एकदम मनपर्छ यो चाइनिज साग तपाईँले अरू कुनै साग रायोको साग तोरीको साग पनि यही विधिबाट पकाउन सक्नुहुन्छ यो चाहिँ हरेक सागको लागि सजिलो विधि हो र मिल्छ सबै पकाउन पनि यही विधिबाट तपाईँले पनि आफ्नै घरमा ल्याएर पकाएर खान सक्नुहुन्छ यो विधि हो ब्याचलर्सहरूको लागि र विद्यार्थीहरूको लागि र भर्खर कुकिङ सिक्ने मान्छेहरूको लागि एकदमै फुल्छ अब म यसमा थोरै अदुवाको पेस्ट राख्छु अदुवा चाहिँ जुनै पनि सागमा एकदम मिठो बनाउँछ सागलाई यसमा हामी लसुन राख्दैनौँ किनभने लसुनको गन्ध आउँछ सागमा मलाई चाहिँ पर्दैन पनि सागमा लसुन हालेको अब म यसमा थोरै जिराको धुलो राख्छु यो चाहिँ अप्सनल हो तपाईँले राख्न पनि सक्नुहुन्छ नराख्न पनि मैले चाहिँ राखेर बनाएको छु तपाईँले यदि सादा साग खान मनपर्छ भने तपाईँले नराख्न पनि सक्नुहुन्छ अब म यसमा अन्त्यमा गोलभिडा राख्छु मैले काटेर राखेको गोलभिडा हालिसकेको छु अब मैले यसलाई एकैछिन पानी नसुकुन्जेल पकाउँछु अनि हाम्रो रो चाइनिज साग रेडी हुन्छ यस्तै यस्तै नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला मैले अब यसमा अन्त्यमा थोरै नुन राखेँ तपाईँले आफूलाई चाहिने स्वाद अनुसार राख्न हे सक्नुहुन्छ हेर्नुहोस् त हाम्रो साग तयार भइसकेको छ र खानाका लागि तपाईँले सर्भ गरेर खान सक्नुहुन्छ डोन्ट फर्गेट टु सब्सक्राइबर्स